नमस्कार, बोल्दैछु नवीन सापकोटा। आज कक्षा 12 को ऐच्छिक नेपाली अन्तर्गत आत्मजीवनी खण्डको आत्मजीवनीकार पारिजातको एउटा चित्रमय सुरुवात आत्मजीवनीसँग सम्बन्धित सामग्री लिएर उपस्थित भएको छु। यस सामग्रीभित्र आत्मजीवनीकार पारिजातको परिचय र प्रवृत्ति, आत्मजीवनीकार पारिजातको एउटा चित्रमय सुरुवात आत्मजीवनीका तत्त्वहरू, विषयवस्तु, विचार, उद्देश्य, भाषाशैली, शिल्प, शीर्षक, सार्थकता आदिको आधारमा गरिएको विश्लेषणसँग सम्बन्धित सामग्रीहरू समेटिएको छ। पक्कै पनि यस सामग्रीले यहाँहरूको अध्ययन अध्यापनमा सकारात्मक सहयोग पुग्नेछ भन्ने आशा गरेको छु। यहाँहरूलाई यो सामग्री कस्तो लाग्छ कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यदि यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै खालका सामग्रीहरू हेर्न र सुन्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र सँगैको बेल आइकनलाई पनि थिचिदिनुहोला। लौ त सुरु गरौँ आजको विषयवस्तु। आउनुहोस् सुरु गरौँ आजको विषयवस्तु। सुरुमा आत्मजीवनीकार पारिजातको परिचय। आत्मजीवनीकार पारिजातको जन्म विक्रम सम्वत 2094 साल वैशाख महिनामा दार्जिलिङको लिङ्गिया चिया बगानमा भएको थियो। उनको पिताको नाम कालु सिंह वाइबा हो भने आमाको नाम अमृत मोक्तान हो। उनको न्वारानको नाम विष्णुकुमारी वाइबा हो। उनलाई अमर बनाउने नाम भने पारिजात नै हुन पुगेको थियो, जुन उनी आफैले रोजेकी थिइन्। बाल्य अवस्थामै आमाको मृत्यु भएकाले मातृस्नेह कस्तो हुन्छ भन्ने कुरा उनले अनुभवसम्म गर्न पाइनन्। त्यसपछि उनले आफ्नो एकमात्र दाजुको वियोगको पीडा पनि खप्नु पर्यो। पारिजात एक संघर्षशील नारी थिइन्। उनका असंख्य कृतिहरूले जीवन्त सुवास दिएर यस नामलाई सार्थक पारेका छन्। प्रारम्भिक शिक्षा दार्जिलिङमै हासिल गरी विक्रम सम्वत 2011 सालमा काठमाडौँ भित्रिएकी पारिजातले पद्मकन्या विद्याश्रमबाट प्रवेशिका र पद्मकन्या कलेजबाट बीएसम्मको शिक्षा हासिल गरेकी थिइन्। अंग्रेजी विषयमा एमए गर्ने इच्छाले त्रिभुवन विश्वविद्यालयमा उनी भर्ना त भइन्, तर 26 वर्षको उमेरमा शारीरिक अशक्तता र लेखन कार्यमा विशेष सक्रिय भएका कारणले उनको इच्छा अधुरै रह्यो। दर्शनशास्त्र र साहित्य विषयका ग्रन्थहरू खोजी खोजी पढ्ने उनको बानी थियो। पिताको संरक्षण र रेखदेखमा काठमाडौँमा बसी अध्ययनमा लाग्दा उनले विभिन्न अभावहरूसँग जुझ्नु पर्यो। विक्रम सम्वत 2029 सालमा उनका पिताको देवसान भएपछि उनी पितृस्नेहबाट पनि वञ्चित हुनु पर्यो। विक्रम सम्वत 2013 सालमा धरती पत्रिकामा कसको हो तो छाया मलाई इशारा गर्ने कविता प्रकाशन गरी आफ्नो साहित्यिक यात्रा सुरु गरेकी पारिजातका आकांक्षा कविता संग्रह 2014, शिरीषको फूल उपन्यास 2022, महत्ताहीन उपन्यास 2025, आदिम देश कथा संग्रह 2025, वंशको मान्छे उपन्यास 2029, तोरी बारी बाटा र सपनाहरू उपन्यास 2032, सडक र प्रतिभा कथा संग्रह 2032, अन्तर्मुखी उपन्यास 2035, उसले रोजेको बाटो उपन्यास 2035, पर्खाल भित्र र पर्खाल बाहिर उपन्यास 2035, अनिदो पहाडसँगै उपन्यास 2039, साग्लीको बलात्कृत आँसु कथा संग्रह 2043, धुपी सल्ला र लालीगुराँसको फेदमा संस्मरण 2043, पारिजातका कविताहरू कविता संग्रह 2044, एउटा चित्रमय सुरुवात संस्मरण 2045, परिभाषित आँखाहरू उपन्यास 2046, बोनी उपन्यास 2048, आदि आकाश महिला मुक्ति सम्बन्धी लेखहरू 2048, वधशाला आउँदा जाँदा कथा संग्रह 2049, वैशालु वर्तमान कविता संग्रह 2050, अध्ययन र संघर्ष संस्मरण 2051, सुमित संस्मरण 2065 आदि कृतिहरू प्रकाशित भएका छन्। पारिजात विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संघ संस्थासँग पनि संलग्न थिइन्। उनी नेपाल मानव अधिकार संगठनको उपाध्यक्ष, अखिल नेपाल महिला मञ्चको संस्थापक अध्यक्ष, बन्दी सहायता नियोगको संस्थापक अध्यक्ष तथा त्रिवी सभाको सदस्य समेत भएकी थिइन्। त्यस्तै आउटराइट इन्टरनेशनल, महिलावादी संघ, महिला भूगोलविद समाज, एमनेस्टी अन्तर्राष्ट्रिय संस्था आदिसँग पनि सम्बन्धित थिइन्। उनलाई शिरीषको फूलको लागि मदन पुरस्कार 2022, युग ज्ञान पुरस्कार 2027, पाण्डुलिपि पुरस्कार 2049, गण्डकी वसुन्धरा पुरस्कार 2049 आदि सम्मान तथा पुरस्कारबाट विभूषित गरिएको थियो। त्यस्तै उनलाई जनमत र नेपाल तामाङ गेदुङ संघद्वारा अभिनन्दित गरिएको थियो। पारिजातद्वारा लिखित पुस्तक शिरीषको फूलको अंग्रेजी अनुवाद ब्लू मिमोसालाई अमेरिकाको मेरील्यान्ड विश्वविद्यालयले
पाठ्यक्रममा पनि राखेको थियो। नेपाली साहित्यकी प्रखर नारी हस्ती पारिजातको लामो समयसम्मको पुरानो त्यही प्यारालाइसिस व्यथाले विक्रम सम्वत 2050 साल वैशाख 5 गते बिहान 4 बजे वीर अस्पतालको सघन उपचार कक्षमा उपचारकै क्रममा निधन भयो। अब आत्मजीवनीकार पारिजातको आत्मजीवनीगत प्रवृत्ति तथा विशेषताहरूलाई हेरौं। पारिजात विसंगतिवादी अस्तित्ववादी साहित्यिक सर्जक हुन्। उनी मानव जीवनका कुण्ठा, वितृष्णा, एकाङ्गीपन, जीवनको निस्सारता जस्ता विकृतिभित्र जीवनको अस्तित्व र मानवीय मूल्यको खोजी गर्ने लेखक हुन्। उनी एक नारी मनोविश्लेषक, यौन स्वतन्त्रताका पक्षमा वकालत गर्ने स्रष्टा हुन्। सामाजिक, आर्थिक, राजनैतिक क्षेत्रका विकृति, असमानता र दुष्प्रवृत्तिको निन्दा गरी परिवर्तनको चाहना राख्ने प्रगतिवादी विचारक हुन्। साहित्यलाई वस्तुगत जगतको आत्मगत अभिव्यक्ति मान्ने पारिजातका आत्मजीवनीमा निजात्मकता भेटिन्छ। झिनो घटनालाई विस्तृत व्याख्या गर्न सक्ने क्षमता पारिजातमा पाइन्छ। यथार्थताभित्र अभिव्यक्तिगत कोमलता पारिजातको आत्मजीवनीगत विशेषता हो। पारिजात सुखका हुन् वा दुःखका जस्तोसुकै घटनाक्रमलाई कोमल शैलीमा प्रस्तुत गरेर लेखकीय क्षमताको नमुना बनेकी छन्। उनको आत्मजीवनीगत लेखाइमा काल्पनिकता पाइँदैन। यथार्थमा भोगेका भोगाईहरूलाई हुबहु रूपमा प्रस्तुत गरेर आत्मजीवनी लेखलाई जीवन्त तुल्याउन उनी सिपालु छन्। उनी आफ्ना निजी भोगाई, घटना, अनुभव र अनुभूतिलाई नढाँटिकन पाठक सामु पस्किन रुचाउँछिन्। सत्यको इमान्दार प्रस्तुति उनको लेखनीगत विशेषता हो। उनी भन्छिन्, संस्मरण लेख्नु भनेको आफैसँग इमान्दार हुनु हो, नत्र मनका स्वीकारोक्तिहरूको साँची को। वास्तवमा आत्मजीवनी वा संस्मरण लेख्ने लेखकले आफैप्रति इमान्दार हुनै पर्छ। सत्यलाई तोडमोड गर्ने, बनावटी प्रसङ्ग जोड्ने, कल्पना र भावुकतालाई स्थान दिने कार्य यसमा ग्राह्य हुँदैन। यो कुरा बोध गरी यथार्थको प्रकाशन गर्ने र आफ्ना जीवन सन्दर्भहरू खुलस्त पार्ने खुबी पारिजातमा भेटिन्छ। पारिजातका आत्मजीवनीमा जीवनको शाश्वत अर्थ खोजिएको हुन्छ। मानवीय अस्तित्व, मूल्य मान्यता र वैचारिक चिन्तनको सङ्घर्ष उनका आत्मजीवनीले पस्केका हुन्छन्। जीवनमा घटेका हरेक घटनालाई सूक्ष्म रूपमा हेरेर तिनको गहन अर्थ निरूपण गर्ने काम उनका आत्मजीवनीमा गरिएको पाइन्छ। उनका आत्मजीवनीमा आफ्नो जीवन इतिहासका अलावा समाज, सामाजिक रीतिस्थिति, परम्परा र चालचलनहरू समेत जोडिएर आएका हुन्छन्। आर्थिक, राजनैतिक, शैक्षिक, साहित्यिक आदि विषयवस्तुलाई पनि आफूसँगै गाँसेर पस्किन सक्नु उनको लेखनीगत शिल्पकारिता हो। आफ्नो निजी भोगाई, घटना र अनुभूतिलाई पनि साहित्यको रङमा घोलेर मिठासपूर्ण र कौतूहलपूर्ण तरिकाले प्रस्तुत गर्न सक्नु उनको साहित्यिक व्यक्तित्वको उच्चतम प्रदर्शनी हो। आफ्ना विचार र भोगाईहरूलाई आलङ्कारिक शैलीमा प्रस्तुत गर्न सक्नु पारिजातको लेखकीय विशेषता हो। सरल र स्वाभाविक प्रस्तुतिबाट जीवनको गहन नवीन अर्थबोध गराउनु उनको आत्मजीवनीगत वैशिष्ट्य हो। संक्षिप्तता, भाषा र भावको सन्तुलन, सरल तथा प्रभावकारी प्रस्तुति उनका भाषाशैलीगत विशेषताहरू हुन्। समग्रमा उनका आत्मजीवनीगत प्रवृत्तिलाई बुँदागत रूपमा निम्न अनुसार उल्लेख गर्न सकिन्छ। 1. सत्यको इमान्दार प्रस्तुति। 2. जीवनवादी लेखन। 3. मानवीय अस्तित्वको खोजी। 4. जीवनका दुःखद क्षण, भोगाई र अनुभूतिहरूको मार्मिक प्रस्तुति। 5. पारिवारिक प्रेम र साथीभाइको सम्बन्ध आदि निजी जीवनका घटना सन्दर्भहरूको प्रकटीकरण। 6. वैयक्तिक कुण्ठा, निराशा र शून्यताको अभिव्यक्ति। 7. सामाजिक विकृति, विसङ्गति, कुसंस्कार र रूढिवादी परम्पराको विरोध। 8. समाज सुधारको चाहना। 9. प्रत्येक विषयको अभिव्यक्तिगत कोमलताको पक्षमा ध्यान दिनु। 10. जीवनका ससाना सूक्ष्मतम पक्षहरूको विश्लेषण गर्नु। 11. हार्दिकता भए पनि गम्भीरतालाई आत्मसात गरिरहनु। 12. भाषाशैलीगत सरलता। 13. विभिन्न बिम्ब प्रतीकयुक्त भाषाको प्रयोग आदि। अब आत्मजीवनीकार पारिजातको एउटा चित्रमय सुरुवात आत्मजीवनीको विश्लेषणतिर लागौं। सुरुमा विषयवस्तु। पारिजात नेपाली साहित्य आकाशकी बहुमुखी प्रतिभा सम्पन्न स्रष्टा हुन्।
पारिजातको आत्मसंस्मरणात्मक कृतिका 4वटा खण्ड रहेका छन्। तीमध्ये दोस्रो खण्डमा फरक फरक शीर्षकका 19वटा ससाना खण्डहरू पाइन्छन्। तिनै मध्येको पहिलो शीर्षक एउटा चित्रमय सुरुवात हो। समग्र कृतिमा पारिजातका बाल्यकालदेखि उत्तरार्धसम्मका जीवन घटनाहरू पाइए पनि यस एउटा चित्रमय सुरुवात शीर्षकमा उनको जीवन यात्राको प्रारम्भिक तर रोचक पृष्ठभूमिबारे सङ्केत गरिएको छ। पारिजातका बारेमा प्रशस्तै लेखिएको भए पनि लेखकका आत्मानुभूतिहरू र उनका जीवनका नखोतलिएका थुप्रै पक्षहरूका बारेमा यो आत्मजीवनीमा चर्चा गरिएको छ। एउटा चित्रमय सुरुवात आत्मजीवनीमा पारिजातका बाल्यकालीन स्मृति र जीवन भोगाइहरू प्रस्तुत भएका छन्। बाल्यकालीन शिक्षा दीक्षा, स्याहार सम्हार र वातावरणले भविष्यको व्यक्तित्वको निर्माण गर्दछ भन्ने कुरा बताएकी छन्। उनले जीवनलाई जताबाट हेरे पनि यो आफैमा एउटा चित्रमय रहेको दार्शनिक मान्यता प्रस्तुत गरेकी छन्। जीवनमा प्राप्त माया र घृणाबाट मनुष्य जीवनको मार्गचित्र तयार हुन्छ। जन्मदेखि मृत्यु बीचका मानवका अनुभूतिहरू चित्रमय हुन्छन्। मानव मन विशाल छ। मानव मन भित्र नअटाएको कुरा केही पनि छैन। जीवन रहेसम्म नयाँ नयाँ अनुभूतिहरू मानसपटलमा संग्रह हुँदै जान्छन्। प्रकृति ज्ञान विज्ञानको अनुपम स्रोतको भण्डार हो। पारिजातले आफ्ना जीवनमा घटेका घटना र त्यसबाट उत्पन्न परिस्थिति र मानसिकतामा पारेको प्रभावको सार वस्तु नै जीवन सञ्चालनको मार्ग भएकोले जीवन चित्रमय रूपमा अगाडि बढेको बताएकी छन्। पारिजात अमृत र डाक्टर के.एम. लामाकी साइली छोरी हुन्। उनी भन्दा अगाडिका दाजु र दिदी दुवैजना यस संसारमा छैनन्। एक दिन बामे सर्दाको बखतको झुसिल किराको घटनाले परिवारका सदस्यलाई त्रसित बनाएको पाइन्छ। झुसिल किरा आधा खाएको, ओठ मुखमा लागेको, औँलामा च्यापेर राखेको अवस्थामा आमाले भेटेपछि अत्तालिएर बाबुलाई बोलाई औषधि उपचार गरेको घटना परोक्ष अनुभूतिका रूपमा रहेको छ। उनले मानसिक र शारीरिक कष्टकर जीवन निर्वाह गर्नु परेको थियो। उनको प्रेम कथा यौवन अवस्थामा प्रवेश गरेपछि सुरु भएको छ। प्रेम के हो भन्ने विषयको जानकारी थाहा नपाउँदै प्रेम कहानीमा डुब्न पुगेको अनुभूतिका माध्यमबाट जीवनमा ठूलो गल्ती गरेको बताउँछिन्। अन्धभक्त अगाध प्रेमका कारण आफूलाई माया गर्ने प्रेमीलाई समेत निसार, दुखी, काम नलाग्ने, जीवनको विसङ्गत पक्षको निस्सारताबाट माथि उठ्न नसक्ने बनाएकोमा पछुतो व्यक्त गर्दछिन्। उनी माया, प्रेम, सपना र चाहनाहरू भित्र निराशाका पीडाहरू व्यक्त गर्दछिन्। मानिसले जन्मसँगै लिएर आएको मृत्युका कारण ऊ केही गर्न सक्दैन। विसङ्गत जीवनलाई ट्वाल्ल परेर हेरिरहने, त्यसैमा जीवनको अन्त्यको कल्पना गर्ने मानिसको क्रियाकलापहरू अर्थहीन भएको बताउँछिन्। साहित्य र दर्शन पारिजातका औधी रुचिका विषय हुन्। उनका बुबाको पारिजातलाई डाक्टर बनाउने रुचि थियो। पारिजात घुम्ने, कल्पनामा संसार विचरण गर्ने, जीवनमा भेटिएका प्रसङ्गहरूलाई कलमको सहायताले अभिव्यक्त गर्ने स्वभावकी पात्र हुन्। यस कुरालाई एक्लै पनि घुम्थे, पानीमा रुच्दै पनि घुम्थे, खुब वन जङ्गल चार्थे, तर घरमा प्रतिबन्ध थियो भन्ने भनाइबाट उनमा प्रकृति प्रेम प्रगाढ रहेको पुष्टि हुन्छ। उनी स्वतन्त्रता खोज्ने सर्जक हुन्। उनलाई बाहिर घुम्न प्रतिबन्ध थियो। नारीले स्वतन्त्रतापूर्वक जीवनका गोरेटोमा हिँड्न नसक्नु व्यवस्था थियो। यस कुराको उनी घोर विरोध गर्छिन्। आइमाई केटाकेटी साँझ नपर्दै घर पुग्नुपर्छ, उनी एक्लै घर बाहिर हिँड्नु हुँदैन भन्ने परिवारको कडा अनुशासन र समाजको नारीमाथिको गिद्धे दृष्टिको विरोध गर्न सक्ने खुबी भएकी अन्तर्मुखी पात्र थिइन्। वर्गीय सङ्घर्षका लागि निरन्तर खटिरहने पारिजातको अनुभूतिमा दशैंको बेला पुर्ख्यौली घरमा जाँदा बजैको कडा अनुशासनका अगाडि रुजीको बिराला भएर बस्नुको बाध्यता पनि स्मरणमा छ। त्यसैगरी उनका बाजे धनमानले आफ्नो लासलाई घरकै आँगनमा जलाउनु भने बमोजिम बजैले पनि बाजी लगाएकीले घरको 5 खुड्किला मुनि आँगनमा नै जलाएको असाधारण घटनाको परोक्ष अनुभूति सामाजिक सांस्कृतिक मूल्य मान्यताको विरुद्धमा भएको पाइन्छ। मानिस अस्तित्वका लागि जति सङ्घर्ष गरे पनि ऊ सदा हारिरहेको हुन्छ। उसको प्रयत्न उसका लागि अभिशाप बनेको हुन्छ। उसले मृत्यु जस्तो सत्य कुरालाई केही क्षणका लागि बिर्सेको हुन्छ। जन्म र मृत्यु अनुभूतिहीन
अनुभूति हुन्। पारिजातले बाल्यकालीन अवस्थामा घटेका घटनाहरूलाई अनुभूतिहीन संस्मरणको रूपमा लिएकी छन्। अनुभूतिहीन संस्मरण आमा बुबाबाट सुन्दा आफ्नो चकचके स्वभाव रहेको बताउँछिन्। ज्यादै जिद्दी गर्ने, अरूलाई कज्याउने, आफूलाई मन लागे कुरा गरी छाड्ने स्वभावले जीवन कष्टकर रहेको बताउँछिन्। उनका जीवन जगतका विभिन्न समयका अनुभूतिहरू संगत र विसंगत दुवै खालका रहेका पाइन्छन्। जीवन रहुन्जेलसम्म बाल्यकालीन अवस्थाका अनुभूतिहरूले पुलकित बनाउने गर्दछन्। जीवनका बाल्य, युवा, वयस्क, वृद्ध अवस्थामा प्राप्त हुने अनुभवहरू ज्ञानका स्रोत हुन्। प्रस्तुत आत्मजीवनीमा सामाजिक विकृति, विसंगति र कुसंस्कारका वास्तविक दृश्यहरू भेट्न सकिन्छ। समग्रमा पारिजातको जीवनमा घटेका वास्तविक घटनाको प्रस्तुतिबाट उक्त घटनाप्रतिका उनका निजी धारणा, अनुभव र अनुभूतिहरू प्रकटीकरण गर्नु नै प्रस्तुत आत्मजीवनीको मुख्य विषयवस्तु बनेको छ। अब एउटा चित्रमय सुरुवात आत्मजीवनीको विचार पक्षलाई हेरौं। मान्छेको जीवन स्वयं अनुभवहरूको एउटा विशाल काव्य हो। यस काव्यमा मानव हुनुको भाव र नियमित प्रतिबिम्बित भएको तथ्य विचारका रूपमा आएको छ। जीवन विभिन्न कोणबाट खिचिएको चित्र जस्तो रङ्गी बिरङ्गी छ। जीवनलाई सकारात्मक र नकारात्मक दृष्टिकोणबाट हेर्न सकिन्छ। सकारात्मक सोच र प्रवृत्तिले जीवनलाई हेर्दा आशा लाग्दो हुन्छ भने नकारात्मक दृष्टिकोणबाट हेर्दा निराशाजनक हुन्छ। त्यसैले मानिसले जीवन जस्तो बनाउने प्रयत्न गर्छ, त्यसै अनुरूप जीवनको गोरेटो निर्माण हुने विचार यस आत्मजीवनीमा प्रस्तुत भएको छ। समुद्रबाट पानीको थोपा टिपे जस्तै प्रकृतिबाट जीवन रहुन्जेलसम्म अनुभूतिका थोपाहरू टिपेर संसार उजिल्याउन सक्ने विचार प्रस्तुत भएको छ। प्रस्तुत आत्मजीवनीमा सामाजिक विकृति, विसंगति र कुसंस्कारका वास्तविक दृश्यहरू भेट्न सकिन्छ। एक भन्दा बढी पत्नी विवाह गर्ने, बालबच्चाको उचित स्याहार सम्हार नगर्ने, शिक्षा दीक्षा नदिने, रुचिका विषय पढ्न नदिने, अनावश्यक नियन्त्रण र दबावमा राख्ने, मान्छे मर्दा आँगनमै गाड्ने आदि घटना सन्दर्भको प्रस्तुतिबाट यस्ता कार्यमा सुधारको खाँचो औल्याइएको छ। मान्छे बालक कालमा अबोध हुन्छन् भन्ने कुरालाई आत्मजीवनीकारले बामे सर्न लागेको सानो उमेरमा घरभन्दा थोरै पर गएर रातो झुसिल्किरा मज्जाले खाएको प्रसङ्गले यस कुरालाई पुष्टि गरेको छ। अभिभावकले बालबालिकालाई विशेष ख्याल गर्नुपर्छ, अन्यथा उनीहरूको जीवन दुर्घटनामा परि समाप्त हुन सक्छ भन्ने कुरा यस प्रसङ्गले प्रश्न पारेको छ। यौवन अवस्थामा मान्छेहरू विपरीत लिङ्गीप्रति बढी आकर्षित हुन्छन्। यस्तो अपरिपक्व उमेरमा व्यक्ति विवेक गुमाएर भावनामा डुबेर प्रेम जालमा फस्न सक्छन्। यौवन अवस्थाको जोशमा आएर प्रेममा भाँसिनेहरूको जीवन बर्बाद हुन्छ भन्ने कुरा 14 वर्षको उमेरमा आत्मजीवनीकारले प्रेम गरेर पश्चातापको आगोमा छटपटाएको प्रसङ्गले संकेत गरेको छ। उनी आफ्नो जीवनमा घटेका घटनाहरूमध्ये प्रेमिल जीवनको त्रासद पक्षको चित्रण कविताहरूमा पोखेको बताउँछिन्। घर, परिवार, समाज जस्ता सापेक्ष र निरपेक्ष विषय पनि यस आत्मजीवनीमा मुखरित भएका छन्। आफू आफैसँग इमान्दार हुनुपर्छ। अरूसँगको साइनो सम्बन्ध भन्दा स्वयंको अनुभूति प्रधान हुन्छ। यी विभिन्न रङमा रङ्गिएर आउँछन्। यी अनुभवहरूमा मानव जीवनलाई समायोजन गरी अगाडि बढ्नु नै मनुष्यत्व हो भन्ने विचार अभिव्यक्त भएको छ। आफू हुनु र बाँच्नुको पीडा स्वयंको चेतनाले उद्बोधन गराउने विषय हो। जन्म र मृत्युको बीचमा मानव जातिले गर्ने हरेक क्रियाकलापहरू चित्रमय रहेका छन्। मानव जीवन रहुन्जेलसम्म मानवता, सच्चरित्रता, दया, माया, स्नेह, परोपकारी भावना, सद्विचार, व्यक्तिमा निहित हुनुपर्ने विचार व्यक्त गरेकी छन्। आफूले सोचे जसरी परिस्थितिले चल्न दिँदैन। मान्छे नियतिको चपेटामा परेर क्रूर पीडा सहेर बाँच्न विवश हुन्छ भन्ने भावनात्मक विचार यसमा प्रस्तुत भएको छ। लक्ष्यमा पुग्न कठिनाइसँग जुझ्नुपर्ने विचार व्यक्त भएको छ। दुःखका पहाड र भूमरी बीच पनि पक्षघातग्रस्त शरीर घिसार्दै बाँच्नु पर्ने स्थिति छ।
जीवन स्वयं पारिजातमय हुन नसके पनि कर्मले पारिजातमय भएर रहन सकेको प्रगाढ अनुभूति र गहन विचार यसमा व्यक्त भएको छ। सारा जीवन चित्रमय र संघर्षपूर्ण रहेको छ र हुन्छ भन्ने विचार यस आत्मजीवनीमा व्यक्त गरिएको छ। समग्रमा पारिजातको जीवनमा घटेका वास्तविक घटनाहरूको प्रस्तुतिबाट उक्त घटनाप्रतिका उनका निजी धारणा, अनुभव र अनुभूतिहरू प्रस्तुत आत्मजीवनीको वैचारिक पक्ष हो। अब एउटा चित्रमय सुरुवात आत्मजीवनीको उद्देश्यलाई हेरौं। आत्मजीवनी आफैमा यथार्थपरक अभिव्यक्ति हो। यसले आगामी पुस्ता र समाजलाई निश्चित प्रेरणा दिने गर्दछ। सूचना, प्रेरणा र साहित्यिक कलाको सम्मिश्रण हुने हुँदा आत्मजीवनी सबैका लागि उपयोगी मानिन्छ। एउटा चित्रमय सुरुवात पारिजातको जीवन केन्द्रित छोटो संस्मरण भए पनि यसभित्रको संक्षिप्त विषयवस्तुले विशिष्ट सन्देश र उद्देश्यलाई संकेत गरेका छन्। मानिसले जति जति आफ्नो जीवन बाँचिरहेको हुन्छ त्यति नै उसमा अनुभवहरू थपिँदै जान्छन्। उसका भोगाई, मानसिक क्रिया प्रतिक्रिया र परिस्थितिहरूलाई मात्र उल्लेख गर्ने हो भने विशाल काव्य तयार हुन सक्छ। त्यसैले जीवनलाई अनुभवहरूको विशाल काव्यका रूपमा हेर्नुपर्ने धारणा प्रस्तुत गर्नु यस निबन्धको उद्देश्य रहेको छ। लामो जीवन यात्राका विभिन्न अनुभवहरूलाई सम्झँदै लेख्नु भनेको आत्मजीवनी लेखनको चित्रमय सुरुवात जस्तै मानिन्छ। आत्मजीवनी लेखनको प्रारम्भ जताबाट गरे पनि त्यसमा कलात्मकता सहितको यथार्थता रहन्छ र यो सधैँ एउटा फरक चित्र जस्तै हुन सक्छ। त्यसैले आत्मजीवनी लेख्नु भनेको चित्रमय जस्तै मान्नुपर्ने कुरालाई पनि यसको उद्देश्य मान्न सकिन्छ। आत्मजीवनीबाट पारिजातको पारिवारिक अवस्थाबारे जानकारी प्राप्त हुन्छ। त्यसैले पारिजातको पारिवारिक अवस्थाबारे जानकारी दिनु पनि यस आत्मजीवनीको उद्देश्य मान्न सकिन्छ। अतीतका तीता मिठा अनुभूतिहरू सँगालेर जीवन भोगाईको प्रकाश गर्दै नवागत सन्ततिलाई उचित मार्गदर्शन गर्नु यसको उद्देश्य रहेको देखिन्छ। जीवनका आयामहरूलाई जीवनले मार्गदर्शन गर्नुपर्छ भन्ने उद्देश्यलाई यसले प्राथमिकतापूर्वक उठाएको छ। जीवन भनेको लम्बाई, चौडाई, उचाइ र गहिराईको दार्शनिक चित्र हो। दिन, रात, उज्यालो, अँध्यारो, सफलता, असफलता जस्ता परिस्थितिभित्र पनि सबल मनस्थिति बनाएर जीवन जिउनुपर्छ भन्ने मूल सन्देश नै यस आत्मजीवनीमा उद्देश्यका रूपमा प्रस्तुत भएको छ। विचार, भावना र कल्पनाको उच्चता र उदात्तता नै यस रचनाको मूल उद्देश्य रहेको देखिन्छ, जसले पारिजातको मर्मलाई सार्थक बनाउने लक्ष्य राखेको छ। अभिभावकले बालबालिकालाई उचित र विशेष ख्याल गर्नुपर्छ, अन्यथा उनीहरूको जीवन दुर्घटनामा पर्न सक्छ। यौवन अवस्था जस्तो अपरिपक्व उमेरमा मान्छेहरू भावनामा डुबी विवेक गुमाएर प्रेम जालमा फँसेर जीवन बर्बाद गर्न नहुने, आफ्ना बालबालिकालाई उनीहरूकै इच्छा अनुसार शिक्षा लिन स्वतन्त्रता दिनुपर्ने, नारी स्वयं स्वतन्त्रता, समानता, न्याय र विकासका लागि लड्नुपर्ने जस्ता सन्देश दिने उद्देश्य यस आत्मजीवनीले राखेको पाइन्छ। त्यस्तै पारिजातका वैयक्तिक स्वभावहरूलाई दर्शाउनु, दार्जिलिङको तत्कालीन परिवेशलाई दर्शाउनु, एउटी संघर्षशील नारीको जीवनी वृत्तका माध्यमबाट समग्र पाठकलाई तत्कालीन वस्तुस्थितिको बोध गराउने उद्देश्य प्रस्तुत आत्मजीवनीले राखेको पाइन्छ। अब एउटा चित्रमय सुरुवात आत्मजीवनीको भाषा शैली शिल्प पक्षलाई हेरौं। प्रस्तुत एउटा चित्रमय सुरुवात आत्मजीवनीमा संस्मरणात्मक शैलीको प्रयोग गरिएको छ। पारिजातको लेखन शिल्प विशिष्ट किसिमको छ। आफ्ना बाल्यकालका अनुभव, घटना र भोगाईहरू नढाँटिकन प्रस्तुत गर्ने उनको साहस र आँट प्रशंसनीय छ। जम्मा 6 अनुच्छेदको संक्षिप्त आयाममा आफ्नो हृदय खोलेर सम्पूर्ण यथार्थहरू पस्किनु उनको कलमको जादुगरी नै मान्नुपर्छ। छोटा छोटा अनुच्छेदमा रचित यस आत्मजीवनीमा विषयवस्तुलाई प्रभावकारी ढङ्गले प्रस्तुत गर्न सक्ने प्रकृतिको आत्मपरक, चिन्तनपरक, विवरणात्मक, विश्लेषणात्मक, तथ्यपरक, आख्यानात्मक एवं बौद्धिक शैलीको प्रयोग गरिएको छ। विचार र भाव
खँदिलो रूपमा प्रकट भएको छ। आलङ्कारिकता यिनका कृतिहरूको शैलीगत विशेषता हो। हृदयलाई चट्ट छुने र भनाइलाई थपक्क सजाउने प्रवृत्तिले पारिजातका हरेक कृतिहरू पठनीय र आकर्षक हुन्छन्। एकालापीय कोरा कल्पना भन्दा यथार्थपरक प्रस्तुतिमा जोड दिएर सिर्जना गर्नु पारिजातको शिल्पगत विशेषता हो। प्रथम पुरुष दृष्टिबिन्दुमा लेखिएको एउटा चित्रमय सुरुवात पनि लेखन कलाको ज्वलन्त उदाहरण हो। सरल वाक्य गठन तर प्रभावपूर्ण अभिव्यक्तिका कारण प्रस्तुतिकरणमा मिठास पाइन्छ। लयात्मक भाषा, आलङ्कारिक एवं परिभाषित शब्दको चयनले उनको शैली पक्ष उत्तम बन्न पुगेको छ। प्राय चलन चल्तीका शब्दहरूको छनौट गरिएको छ भने तद्भव शब्दहरूको प्रधानता रहेको छ। संस्मरणात्मक प्रस्तुतिलाई आवश्यक पर्ने गद्य शैलीको प्रयोगले कृति पठनीय र मार्मिक बनेको छ। मान्छेको मनको संसार, जीवन, प्रेम आदि विषयको सूक्ष्म विश्लेषण गरिएको यस आत्मजीवनीमा दार्शनिक शैली प्रयोग गरिएको छ। काव्य, जीवन, अनुभूति आदि तत्सम, आमा, दिदी, मान्छे आदि तद्भव तथा मुसलमान, बिस्कुट, सिनेमा आदि आगन्तुक शब्दको प्रयोग गरिएको छ। यसमा भूत, वर्तमान र भविष्य तीनवटै कालका क्रियाको प्रयोग गरिएको छ। कतिपय ठाउँमा स्थानीय भाषाको रङ पाइन्छ। आगन्तुक शब्दहरूलाई पनि नेपाली भाषामा घुलमेल गराउन सक्नु पारिजातको विशेषता हो। सरलताभित्रको कोमलता, विचारमा उच्चता, भाषामा शिष्टता, व्यवहारमा स्पष्टता, जीवनमा धैर्य, लक्ष्यमा दृढता, गहनता, आलङ्कारिकता, हार्दिकता, भावुकता, हृदय स्पर्शिता, मार्मिकता, वैचारिकता र विशिष्टता यस कृतिका शैलीगत विशेषताहरू हुन्। अब एउटा चित्रमय सुरुवात आत्मजीवनीको शीर्षक सार्थकतालाई हेरौं। एउटा चित्रमय सुरुवात आत्मजीवनीको शीर्षक वाक्यात्मक प्रकृतिको रहेको छ। मानव जीवनका घात प्रतिघात, घृणा, दया, माया विभिन्न रङमा उनिएर एकपछि अर्को गर्दै समय क्रममा प्रस्तुत भए हुन्छन्। यिनीहरूले जीवनलाई मर्नु र बाँच्नुको अर्थमा पुर्याउँछन्। जीवनमा आइलाग्ने यस्ता घटनाक्रमहरू चित्रमय रूपमा प्रस्तुत हुने भएकाले प्रतीकात्मक रूपमा जीवनीको शीर्षक एउटा चित्रमय सुरुवात राख्नु संगतिमूलक रहेको पाइन्छ। आत्मजीवनीमा बाल्यकालमा आफूले नजानी गरेका क्रियाकलापहरूलाई अनेकौं चीजहरूसँग तुलना गरिएको छ। जसरी चित्रहरू रंगीन हुन्छन् त्यसरी नै जीवनका अनुभूतिहरू पनि रंगीन हुन्छन्। सबै अनुभूतिहरूलाई कृतिमा व्यक्त गर्न सकिँदैन। अनुभूति अथाह वा समुद्र झैं गहन हुन्छन्, तर जे जति सम्झिन्छन् ती कृतिका रूपमा रंगीन चित्र झैं कुँदिएका हुन्छन्। त्यसैले पारिजातले आफूले भोगेका भोगाईहरूलाई चित्रसँग तुलना गरी यी सबै भोगाईहरू सुरुवात मात्र हुन् र अन्य असंख्य अनुभूतिहरू बटुल्न र पुस्तकाकार कृतिका रूपमा रूपान्तरण गर्न बाँकी नै छ भन्ने तथ्य पुष्टि हुन्छ। आत्मजीवनीमा कुनै पनि मान्छेको जीवन चित्रमय हुने धारणा उल्लेख गरिएको छ। लेखकले यस आत्मजीवनीमा आफ्नो बाल्यकाल, यौनकाल, शिक्षा, रुचि, स्वभाव, पुर्ख्यौली घर, बाबु, आमा, बाजे, बजै, सुख, दुःख, जटिलता र सिङ्गो जीवन सम्बन्धी अनुभव र अनुभूतिलाई चित्रात्मक रूपमा चित्रण गरेकी छन्। त्यसै गरी पारिजातले यो आत्मजीवनी एउटा सुरुवात मात्र भएको र आगामी दिनमा आफ्नो जीवनका रहस्यहरू खोल्दै जाने प्रतिबद्धता अभिव्यक्त गरेकी छन्। यस सन्दर्भले प्रस्तुत आत्मजीवनीको शीर्षक एउटा चित्रमय सुरुवात विषयवस्तुका आधारमा चयन भएको सार्थक देखिन्छ। जीवन एकनाश वा एक रूपको नहुने कोलाज झैं चित्रमय विविध रङको तथा संघर्षमय हुने कुरा प्रस्तुत गरिएकाले यस आत्मजीवनीको शीर्षक सार्थक देखिन्छ। हस्त आजको विषयवस्तु यति नै। यहाँहरूलाई यो विषयवस्तु कस्तो लाग्छ कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। फेरि अर्को सामग्रीमा भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। नमस्ते।